के भयो केटो? आत्मा गयो अनि त्यो सायो त्यो सौभाग्यको सेटमेन्ट चढाइ नि छ है काईहरुको पनि सौभाग्य सेटमेन्ट छ नि काई भनेको के हो काई भनेको के हो काई त थाहा हुनु पर्यो गुरु भगवान्ले चढाइ नि हुँदैन कि लक्ष्मी घरमा थियो नि काई त्यसपछि सबै चढाउनु भएन पूजामा भएको छ।